पहिलो प्रश्न छ आजको। आधारभूत तहमा अवलम्बन गरिएको मूल्याङ्कन पद्धति उल्लेख गर्दै शिक्षकले वस्तुगत प्रश्न निर्माण गर्दा के कस्ता पक्षमा ध्यान दिनुपर्दछ लेख्नुहोस्। तपाईँले अङ्क विभाजन सबभन्दा पहिला हेर्ने भनेको छु मैले। क्वेसन यसरी पढ्नुभन्दा अगाडि दिएको अङ्क विभाजनको अङ्क हेर्नु पर्यो। हेर्ने बित्तिकै दुईटा प्रश्न छन् भन्ने बुझ्नु पर्यो। अब यहाँ दुईटा प्रश्न कुन हो त भन्दाखेरि एउटा हामीहरूलाई यो आधारभूत तहमा अवलम्बन गरिएको यो पद्धति, एउटा प्रश्न यो हो भन्ने कुरा यहाँ हेर्नु पर्यो। र वस्तुगत प्रश्न निर्माण गर्दा के कस्ता पक्षमा ध्यान दिनुपर्छ भनेको छ। यो भनेको वस्तुगत प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने कुराको यहाँ चर्चा गरेको छ। दुईटा प्रश्न त पहिलो प्रश्नमा तपाईँले आधारभूत तहमा अवलम्बन गरेको मूल्याङ्कन पद्धति भन्छ। यहाँनिर हामीहरूले दुईटा मूल्याङ्कन पद्धतिको कुरा गर्छौँ। सबभन्दा पहिला आन्तरिक र बाह्य। किनभने अहिले हामी कहाँ जे छ त्यही नै लेख्नु पर्यो, अरू लेखेर हुँदैन। त्यही भएर तपाईँले पहिले शीर्षक दिनुभयो, त्यसमा केही कुरो भएन। आधारभूत तहमा अवलम्बन गरिएको मूल्याङ्कन पद्धति भनेर तपाईँले शीर्षक दिनुहुन्छ। त्यो शीर्षकभित्र दुईटा कुरा लेख्नुहुन्छ। एउटा क भनेर लेख्नुहोस्, यस्तो यस्तो उसमा ब्राकेटमा क भनेर लेख्नुहोस्। र त्यसमा के लेख्नु पर्यो भने एउटा आन्तरिक मूल्याङ्कन अनि खमा बाह्य मूल्याङ्कन। अब आन्तरिक मूल्याङ्कनभित्र तपाईँले कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन पद्धति भनेर छुट्याउनुहोस्। अनि अर्को लाइनमा कक्षा 4 देखि 8 सम्मको मूल्याङ्कन पद्धति भनेर छुट्याउनुहोस्। मैले भन्दै गरेको कुरा ध्यानपूर्वक गर्नु। तपाईँलाई यो थाहा छ, तर लेख्ने कसरी भनेको क्या, लेख्ने तरिका कसरी, त्यो प्रयोजनको लागि तपाईँलाई मैले यहाँ भनेको। तपाईँले यहाँ भन्दा के भन्नु पर्यो भने मैले यसलाई एकैछिन तपाईँलाई मैले लेख्ने तरिका यहाँ सिकाउनै पर्छ। त्यही भएर मैले एकैछिन है त, यसलाई मैले तपाईँलाई थोरै मैले एउटा मोडल मात्रै मैले यहाँ देखाउन खोजेको, धेरै होइन। मैले तपाईँहरूलाई एउटा मोडल यहाँ देखाएँ भने अलिकति सजिलोसँग तपाईँहरूले गर्नु छ भनेर भनेको। यहाँ त खोइ त, तपाईँहरूको प्रश्न यो थियो। मैले एउटा प्रश्नमा थोरै यहाँ मात्रै गरेको। अब तपाईँले यहाँनिर लेख्दाखेरि अरू ढाँचा लेखिहाल्नुभयो। तपाईँले के भन्नुभयो भने तपाईँको प्रश्न यही थियो, मूल्याङ्कन पद्धति यही जस्ताको तस्तै तपाईँले यहाँ ल्याएर के गर्नुहुन्छ, शीर्षक दिनुहुन्छ। शीर्षक दिँदाखेरि यहाँ जहाँबाट लेख्नु भएको छ त्यहाँबाट भन्दा थोरै लगभग 11 देखि 12 इन्च तपाईँले यसरी सार्नुहुन्छ, यतिमा गर्नुहुन्छ। र यसलाई तपाईँले यहाँनिर अन्डरलाइन गर्ने छँदैछ होइन। तपाईँले यहाँ अन्डरलाइन यसरी यहाँनिर अन्डरलाइन गर्नुभयो, यहाँसम्म मैले भन्नु परेन। त्यसपछि तपाईँको लेख्ने यहाँबाट हुन्छ। अब तपाईँले आधारभूत मूल्याङ्कन पद्धतिमा मैले तपाईँलाई के भने यसरी क लेखेर देख्नुहोस्, कक्षा 1 देखि तपाईँले यसरी भन्नु। अब यहाँनिर चाहिँ तपाईँले कोलन चिन्ह दिनुपर्छ। मैले यहाँ भन्नुपर्ने कुरा यति हो। फेरि यहाँ गयो, तपाईँले यहाँ कोलन चिन्ह दिनुहुन्छ, किनभने अन्डरलाइन माथि गरिसकेपछि यहाँ यो सब हेडिङ माथि हो। अब कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन पद्धति भन्नुहुन्छ। अब यहाँ के लेख्नुहुन्छ, निरन्तर विद्यार्थी मूल्याङ्कन, अथवा यहाँनिर तपाईँले यहाँनिर मैले भन्दै गरेको चाहिँ यहाँनिर यसरी गर्नुहोस् है। मैले यहाँ भन्दै गरेको एउटा अरे
आन्तरिक मूल्याङ्कन भन्नुहुन्छ। अब आन्तरिक मूल्याङ्कनमा तपाईँले कक्षा एकदेखि या के अरे यहाँसम्म भन्नुहुन्छ, अनि यहाँनिर तपाईँले यी दिनुहुन्छ कक्षा एकदेखि तिनसम्मको मूल्याङ्कन पद्धति भन्नुहुन्छ। यो कक्षा एकदेखि तिनसम्म भनेको एउटा बुँदा हो। यहाँनिर के भन्नुहुन्छ, सत यसरी गर्नुहुन्छ। जस्तै 100% निरन्तर मूल्याङ्कन, जस्तै तपाईँले यहाँनिर अब हाम्रा जुन साधन छन्, यहाँनिर 7वटा साधन छ, त्यो साधन लेख्नु पर्यो। जस्तै के अरे हामी कहाँ चाहिँ अवलोकन छ, अनि अवलोकन छ, त्यसपछि श्रेणी मापन छ, सहपाठी मूल्याङ्कन, अभिभावक प्रतिक्रिया आदि जस्ता साधनको प्रयोग गरी मूल्याङ्कन गरिन्छ, तर परीक्षा लिइँदैन भन्नु पर्यो। तपाईँले यति गरेपछि कक्षा एकदेखि तिनसम्मको मूल्याङ्कन पद्धति भयो। अब तपाईँले त्यसै गरी कक्षा 4देखि 8सम्मको मूल्याङ्कन पद्धति भन्नुहुन्छ। अब फेरि यहाँ के गर्नुहुन्छ, यसभित्र 50% आन्तरिक र 50% यहाँ परेन, यहाँ यो नभनिकन 50% निरन्तर मूल्याङ्कन, जस्तै अब यहाँनिर 50% निरन्तर मूल्याङ्कन भनेको छ। त्यो 50मा के गरेको छ, कक्षा सहभागिता होइन, उपस्थिति छ क्या, वापत 4, अनि परियोजना कार्य आदि वापत 36, र त्रैमासिक मूल्याङ्कन वापत 10 अङ्क सम्म प्रदान गर्ने गरी मूल्याङ्कन गरिन्छ। तपाईँले यहाँ यति लेख्नु। अब यहाँनिर यति गरिसकेपछि आन्तरिक मूल्याङ्कनको भयो। अब तपाईँले यहाँ के गर्नु छ, अनि बाह्य परीक्षा भन्नुहुन्छ। के अरे बाह्य मूल्याङ्कन भन्नु पर्यो, परीक्षाको कुरा आएन। अब यहाँनिर यसरी गर्नुहुन्छ। अब यसरी गरिसकेपछि तपाईँले यहाँनिर के गर्नु छ भनेदेखि यसैलाई बाह्य परीक्षा
जस्तै अब तपाईँले के गर्नुहुन्छ, यहाँनिर दुईटा कुरा गर्नु, कक्षा 1 देखि 7सम्म विद्यालय आफैले परीक्षा सञ्चालन गरी अङ्कन गर्ने र कक्षा 8को स्थानीय निकायबाट परीक्षा सञ्चालन गरी अङ्कन गर्ने तथा निर्णयात्मक मूल्याङ्कन गर्ने। तपाईँले यहाँभन्दा धेरै लेख्न भ्याउनुहुन्न के। अब यसरी गरिसकेपछि तपाईँले यसमा पनि तपाईँले के लेख्नुहुन्छ, म आफैले परीक्षा सञ्चालन गरी अङ्कन गर्ने र कक्षा 8को स्थानीय निकायबाट परीक्षा सञ्चालन गरी अङ्कन गर्ने तथा निर्णयात्मक मूल्याङ्कन गर्ने भनेर तपाईँले यहाँ लेख्नुभयो। यो एउटा तरिका। अब तपाईँले यहाँनिर निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक भनेर लेख्नु भने त्यो धेरै लामो हुन्छ, त्यो पद्धति अवलम्बन नगर्नुहोस्। अब तपाईँले लेख्नुपर्ने कुरा यस्तो रहेछ। अब यहाँनिर लेख्दा तपाईँले यसलाई केमा गर्नुहुन्छ, बुदामा लेख्नु पर्यो। त अब यसलाई हामीले बल्ल यसरी बुदा दिउँ के, दुईटा बुदा भयो। यहाँ कतिवटा बुदा भयो, एउटा बुदा भयो। यहाँ धेरै पुरै गर्नुभयो। तपाईँले लेख्ने यसरी हो। यो खालको प्रश्न आउँदाखेरि तपाईँले यहाँनिर लेख्ने विषय अरू थप्न सक्नुहुन्छ, तर भ्याउनु न। तपाईँलाई 5 अङ्कको मात्रै छ, योभन्दा बढी लेख्न भ्याउनुहुन्न है। तपाईँहरू ख्याल गर्नु होला। यहाँ लेख्न के लेख्न सकिन्थ्यो भन्दाखेरि यो कक्षा 1देखि 3सम्मको अरू साधन थप्न सकिन्थ्यो। यसको निरन्तर विद्यार्थी मूल्याङ्कनमा यस्तो गर्ने। अब यसैमा तपाईँले कक्षा 1देखि 3सम्मको मूल्याङ्कन पद्धति भन्यो। अनि यहाँनिर के चाहिँ के छ, सिकाइ उपलब्धिलाई यसो गर्ने, यो लेख्न सक्नुहुन्छ। अब यहाँ त्यो लेख्नुभन्दा यहाँनिर तपाईँले स्तर निर्धारण गर्ने, राम्रो राम्रो अति राम्रोसम्म छ नि त, उच्चसम्म छ, त्यो 4वटा जुन सिकाइ स्तर छ त्यो पनि लेख्न सक्नुहुन्छ। यहाँनिर 4वटा सिकाइ स्तर लेख्न सकिन्छ, नसकिने होइन। यो 4वटा स्थायी सिकाइ स्तर लेखे पनि हुन्छ, तर म तपाईँहरूलाई यहाँ लेख्न सल्लाह दिन्न, समय पुग्दैन। अब तपाईँले यहाँनिर के लेख्नुपर्छ भने, यहाँ तल चाहिँ उपरोक्त अनुसार विद्यार्थी मूल्याङ्कनमा तपाईँले यति चाहिँ भन्न छुटाउनु हुँदैन। उपरोक्त अनुसार विद्यार्थी मूल्याङ्कनमा निर्णयात्मक र निर्णयात्मक भएछ है, यहाँनिर निर्माणात्मक लेखेको है। यहाँनिर निर्माणात्मक र निर्णयात्मक पद्धति अवलम्बन गरिए पनि प्रमाणीकरण गर्दा लेटर ग्रेडिङ पद्धति मा गरिन्छ भन्नु पर्यो। यति चाहिँ तपाईँहरूले लेख्नु पर्यो। यी कुरा चाहिँ छुट्नु हुँदैन। तपाईँले आधारभूत तहको मूल्याङ्कन पद्धतिको कुरा गर्दा यति कुरा चाहिँ छुट्नु हुँदैन। मैले यहाँ तपाईँलाई के छुटाएँ, जस्तो कक्षा 1-3मा त 4वटा सिकाइ उपलब्धि स्तर छ नि, सामान्य, राम्रो, उच्च राम्रो, यस्तै भनेको छ नि होइन। सबभन्दा पहिला के छ, कमजोर छ, सामान्य छ, अनि राम्रो छ,
उच्च छ, त तिनीहरूको आफ्नै व्याख्या छ। त्यो कुरा यहाँ लेखिराख्नु पर्दैन क्या, त्यो लेख्न समय पुग्दै पुग्दैन तपाईँलाई। तपाईँले यति कुरा चाहिँ मिनिमम लेख्नै पर्ने कुरा हो। यस्तो प्रश्नमा हेर्नुहोस् त, जम्मा 5 अङ्कको प्रश्न छ, मैले तपाईँलाई भने। त अब यसरी लेखिसकेपछि यहाँनिर तपाईँले यो अन्तिममा किन लेख्नु परेको त भन्दा उपरोक्त अनुसार विद्यार्थी मूल्याङ्कनमा निर्माणात्मक र निर्णयात्मक पद्धति अवलम्बन गरियो, त्यो भनेको त यही हो नि त। पनि प्रमाणीकरण गर्दा लेटर ग्रेडिङमा गरिन्छ भने अब मैले यहाँ किन अक्षराङ्कन लेखिनँ त, किन लेखिनँ त, कुरा छ नि फेरि। यहाँनिर अक्षराङ्कन किन लेखिन भन्दा निर्देशिकामै लेटर ग्रेडिङ निर्देशिका भनेको छ, जे नाम छ त्यही नाम पुकार्नु पर्यो। अक्षराङ्कन पद्धति कहाँ लेखेको छ? हामीले पो बुझ्यौँ त, लेटर ग्रेडिङको नेपाली स्वरूप भनेको अक्षराङ्कन हो, तर निर्देशिका बनाउनेले लेटर ग्रेडिङै भनेर लेखेका छन्, त्यही भएर यहाँ लेटर ग्रेडिङै भन्नु पर्यो। यो कुरा ख्याल गर्नु होला, शब्द चयनले पनि कहिलेकाहीँ प्रभाव पार्छ। त तपाईँले लेख्नुपर्ने कुरा यी रहेछ। त मैले तपाईँलाई यहाँ देखाएको के हो भने आधारभूत तहको विद्यार्थी मूल्याङ्कनको कुरा गर्दाखेरि तपाईँले यहाँ शीर्षक दिनुभयो, सिधा यति लेख्नु। यहाँ भूमिका बाँध्नपट्टि लाग्नु भने तपाईँ फस्नुभयो, सक्दै सक्नुहुन्न। 9 मिनटभित्र यति लेख्न भ्याउनुहुन्छ, यति भ्याइन्छ। यो कुरा चाहिँ ख्याल गर्नु, यति छुटाउन मिल्दै मिल्दैन। त्यही भएर कक्षा 1-3 को सिकाइ उपलब्धि स्तर उता भन्नुभयो भने त्यो लेटर ग्रेडिङ निर्देशिकाले चिन्दैन क्या त्यसलाई। त्यसलाई कसले चिन्छ? एकीकृत पाठ्यक्रमले मात्रै चिन्दछ, तर निर्देशिकाले चिन्दैन। त पाठ्यक्रममा त्यो भएकोले गर्दाखेरि हामीहरूले लेटर ग्रेडिङ निर्देशिकासँग पनि त्यसलाई टाइअप गरेर भन्नुपर्छ। त्यो भएर यो कुरा लेख्नु पर्यो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। मैले तपाईँलाई यति भने, नमुना मात्रै तपाईँलाई मैले प्रस्तुत गरेको। पछि तपाईँहरूसँग यी कुराहरूको उत्तर हामी खोज्छौँ। कति बेला खोज्छौँ भने यो गर्दै जाँदाखेरि कुन चाहिँ फेरि सेयर भयो, एकैछिन है, मैले एउटा फाइल सेयर गरेँ भनेको। पछि तपाईँहरूलाई हामी फिजिकल क्लासमा यी सबै प्रश्नको उत्तर हामी गराउँछौँ, दिन्छौँ। त्यो भएकोले तपाईँहरूलाई लेख्ने मोडल मात्रै तपाईँहरूलाई यो गरेँ। अब दोस्रो, वस्तुगत प्रश्न निर्माण गर्दा के कस्ता पक्षमा ध्यान दिनुपर्छ त? वस्तुगत प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने केही कुराहरू छ, जस्तै पुस्तकबाट, पाठबाट वाक्यहरू जस्ताको तस्तै सारेर लेख्नु हुँदैन। दोहोरो लाग्ने, अर्थ लाग्ने शब्दहरू राखिनु हुँदैन। अनि त्यसका जुन त्यो डिस्ट्राक्टरहरू छान्दाखेरि, बहुविकल्पहरू छान्दाखेरि उस्तै क्याटेगोरीका हुनुपर्छ भन्ने यसका जम्मा 10-11वटा बुदा छन्। त्यसमध्ये छोटो छोटो बुदा गर्दा 10वटा बुदा यसको लेख्नुपर्छ। दोहोरो अर्थ लाग्ने हुनु भएन, निर्देशन प्रष्ट हुनु पर्यो, त्यसपछि के अरे खाली ठाउँबाट अनुमान गर्न सकिने खालका प्रश्नहरू बनाउनु भएन, अनि 4वटा विकल्प राखेर बनाउनु पर्यो। त्यसमध्ये एउटा मात्रै विकल्प सही हुनु पर्यो, अरू गलत हुनु पर्यो। त 2टा विकल्पमा झुक्किने खालका विकल्पहरू छान्नु पर्यो, झुक्किने खालका एउटै विषय वस्तु क्याटेगोरीका राख्नु पर्यो हैन। यसका विधिहरू छन्। यो हामी तपाईहरुलाई यसको वस्तुगत प्रश्न निर्माण गर्दा, विषयगत प्रश्न निर्माण गर्दा यो दुईटै ध्यान दिनुपर्ने कुराहरू क्लासमा लेखाइन्छ पनि, बुकमा पनि छ। त्यो बुदाहरू तपाईहरुले याद गर्नुपर्छ। तपाईले त्यहाँनेर 10-11वटा बुदा लेखाइन्छ, त्यसमध्ये तपाईलाई मन परेका बुदाहरू छानेर लेख्न सक्नुहुन्छ। मैले यति भने। तर तपाईलाई विषयगत प्रश्नको प्रश्न निर्माण गर्न भन्दा वस्तुगत प्रश्न निर्माण गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुरा नै सोध्छ। अब तपाईले के हेर्नु पर्यो? विशिष्टीकरण तालिका बनाउनु पर्यो। पहिला शिक्षकले बनाउनु पर्यो विशिष्टीकरण तालिका। त्यो विशिष्टीकरण तालिका अनुसार प्रश्नहरू बनाउनु पर्यो। अब त्यो भन्दै गर्दा तपाईले विशिष्टीकरण तालिका बनाउनु पर्यो मात्रै भनेर नलेख्नुस्। पाठ्यक्रमको आधारमा विशिष्टीकरण तालिका बनाउने, विशिष्टीकरण तालिकालाई अनुसरण गरेर प्रश्न निर्माण गर्ने, त्यसपछि प्रश्नहरू सरलबाट जटिलका क्रममा मिलाएर
क्रमशः राख्ने प्रश्नको उसमा पनि। त्यसपछि के अरे सबै प्रश्न अनिवार्य गर्ने। यी सामान्य कुरा हो। तपाईँलाई ती कुरा भन्नु परेन, तर दुईटा कुरा छुटाउनु भयो। एउटा, पाठ्यक्रमको आधारमा विशिष्टीकरण तालिका बनाउने, विशिष्टीकरण तालिकाको आधारमा प्रश्न निर्माण गर्ने, त्यसपछि मात्रै अघि भनेका कुरा लेख्ने। त तपाईँले पहिला लेख्दा पाठ्यक्रमसँग, त्यसपछि विशिष्टीकरण तालिकासँग, अनि मात्रै प्रश्नमा प्रवेश गर्नुपर्छ। एकैचोटि प्रश्नमा पुस्तकबाट जस्ताको तस्तै सारेर दिनु हुँदैन। सकेसम्म ठिक बेठिकमा, अब यहाँ त ठिक बेठिक पनि हुन्छ, बहुवैकल्पिक पनि हुन्छ, जोडा मिलाउ पनि हुन्छ, के अरे अर्को भनेको खाली ठाउँ भएर पनि हुन्छ। त तपाईँहरूले वस्तुगत प्रश्न भनेपछि त त्यो चारैवटा हो। तपाईँले बहुवैकल्पिक मात्रै भनेको छैन। त्यही भएर त्यो चारैवटा पक्षलाई छोएर लेख्नु पर्यो। तपाईँले ठिक बेठिकमा तल्ला कक्षाको लागि भए ठिक बेठिक प्रश्नमा जोड दिने, कक्षा 1, 2, 3, 4, 5, 6को कक्षामा भए जोडा मिलाऊ, खाली ठाउँ भर्ने। त्योभन्दा माथिल्लो कक्षा भए बहुविकल्प प्रश्नहरू तयार गर्ने। यथाशक्य कक्षा 1, 2, 3मा बहुविकल्पी प्रश्नको प्रयोग नगर्ने, खाली ठाउँ भर्ने प्रश्न नदिने, उनीहरूलाई जोडा मिलाऊ या ठिक बेठिक प्रश्न दिने, यस्ता कुरा पनि तपाईँहरूले भन्नुपर्ने हुन्छ। तर यहाँनिर तपाईँलाई वस्तुगत प्रश्न निर्माण गर्दा ध्यान दिने कुरा मात्रै भनेको छ, धेरै लेख्न त भ्याइँदैन। त्यही भएर यहाँ पनि तपाईँले के भन्नु पर्यो? 1, पाठ्यक्रमका आधारमा विशिष्टीकरण तालिका तयार गर्ने। 2, विशिष्टीकरण तालिकाका आधारमा प्रश्न निर्माण गर्ने। 3, प्रश्नमा दोहोरो अर्थ लाग्ने शब्द वाक्यांश प्रयोग नगर्ने। खाली ठाउँ प्रश्न भर्ने भए सुरुमा खाली ठाउँ दिनु हुँदैन, अन्तिममा दिनुपर्छ। अनुमान गर्न नसकिने कुराहरू राखिनुपर्छ। बहुविकल्पी प्रश्न भए दुईटा विकल्प झुकिने हुनु पर्यो, अरूमा झुकिने हुनु भएन र एउटा मात्रै सही उत्तर दिनु पर्यो। यस्तै यस्तै गरेर तपाईँहरूले लेख्नुपर्छ। अब त्यसपछि दोस्रो प्रश्नमा यहाँ पनि दुईटा प्रश्न छन् भने बुझिहाल्यो। पढाइका तत्त्वहरू उल्लेख गरी भनेको छ। त्यही भएर पढाइका तत्त्व भनेबाट एउटा प्रश्न रहेछ। त्यसपछि विद्यालयले अभिभावक, विद्यार्थी, शिक्षकलाई दसैँ, तिहार, छठ अभिभावकमा दिने तपाईँले शुभकामना कार्डको ढाँचा तयार गर्नुपर्ने रहेछ। यो कुरा पनि ख्याल गर्नु पर्यो। तपाईँका जम्मा दुईटा प्रश्न यसमा पनि भयो। अब तपाईँले पढाइका तत्त्व भनेको के त? पढाइका तत्त्व भनेको 5 वटा। अब यहाँनिर धेरै लेख्नु परेन, तपाईँले यहाँनिर 5 वटा त लेख्नै पर्यो। त के त? ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, शब्द भण्डारण, अनि के अरे पठन प्रवाह र बोध। त यति लेख्दाखेरि 5 अङ्क आउँदैन। तपाईँले के लेख्नु पर्यो? ध्वनि सचेतीकरण जस्तै जस्तै भन्नु पर्यो क्या। उदाहरण जस्तै शिक्षकले सही उच्चारण गरेर विद्यार्थीलाई सुन्न प्रेरित गर्ने, अथवा तपाईँले सही जुन कुरा सिकाउन खोजिएको छ त्यसको सही उच्चारण शिक्षकले गर्ने अनि विद्यार्थीलाई सुन्न प्रेरित गर्नु, ध्वनि सचेतीकरण। लेख्य वर्ण सचेतीकरणमा तपाईँले के भन्नुपर्छ? जस्तै वर्ण चिनारी गर्ने भए वर्ण देखाउँदै, वर्णपत्ति देखाउँदै विद्यार्थीलाई यो क वर्ण हो, यो ख वर्ण हो, यो फलानो हो भनेर चिनाउनु पर्यो। जस्तै भनेको है। त्यसपछि शब्द भण्डार। अब उनीहरूले चिनारी गरेका वर्णको आधारमा, विद्यार्थीले चिनारी गरेको वर्णको आधारमा कतिसम्म सबैले शब्द बनाउन सक्छन् बनाऊ भन्ने भयो। अर्थात् जुन जुन वर्ण चिनारी गरेको छ त्यो वर्ण, मात्रा, आकार, उकार सबै स्वर व्यञ्जन दुवै वर्णका आधारमा शब्द धेरै से धेरै निर्माण गर्नु, अथवा के अरे विद्यार्थीलाई जति सक्दो धेरै शब्द निर्माण गर्न सिकाउने। तपाईँले यहाँ के भन्नु पर्यो? जस्तै वर्ण चिनारीका आधारमा शब्द निर्माण गर्न लगाउने, ब्राकेटमा बेअर्थी शब्द, अर्थपूर्ण शब्द दुवै, बेअर्थी पनि। जस्तो क, ख, ग, घ चिनारी गरेको छ,
अ आ इ ई चिनारी गरेको छ, मान्यो कदेखि ङसम्म, अनि अ आ इ मात्रै चिनाएको छ भने त्यतिबाट बन्ने शब्द निर्माण गर्न लगाउने, अथवा क ख ग घ चिनाएको छ त्यतिबाट बन्ने शब्द बनाउन लाउने शब्द भण्डार। त्यसभित्र बेअर्थी पनि हुन्छ, अर्थपूर्ण हुन्छ, दुवै हुन्छ है, यो कुरा ख्याल गर्नुहोस्। त्यही भएर बेअर्थी र अर्थ अर्थपूर्ण। अब त्यति गरिसकेपछि तपाईँले ध्वनि सचेतीकरण सक्नुभयो, शब्द भण्डार के अरे लेख्य वर्ण सचेतीकरण गर्नुभयो, शब्द भण्डार जानुभयो। अब के भन्नु पर्यो? पठन प्रवाह। त विद्या जस्तै पठन प्रवाह के त जस्तै विद्यार्थीले जानेका बुझेका सरल शब्दहरू लेख्ने र समय हेरी विद्यार्थीले कति शब्द पढ्न सके जाँच गर्नु। तोकिएको 1 मिनटभित्र विद्यार्थीले कति शब्द पढ्न सके गर्न लाउने, हेर्ने। अनि बल्ल बोध। बोध भनेको जस्तै तिमीहरूले अहिले पढेको पाठबाट के बुझ्यौ, फलानु भनेको के हो, सजीव पढाएको छ भने सजीव भनेको के हो, त्यही त हो नि बोध भनेको, बुझ्नु। तपाईँले उदाहरण त दिनै पर्छ। भन्नुको मतलब पढाइका तत्त्व मात्रै 5वटा लेखेर हुँदैन। पढाइका तत्त्वमा लेखन होइन है, त्यो लेखनको तत्त्व हो। लेखनसिप पनि छ नि, त्यो पढाइको तत्त्व होइन। पढाइको जम्मा 5वटा तत्त्व: ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, शब्द भण्डारण, पठन प्रवाह र बोध। यी 5वटा सबैको एउटा एउटा उदाहरण दिने, एक एक वाक्यमा सक्ने, धेर नलेख्ने। अब त्यसपछि तपाईँलाई शुभकामना कार्डको ढाँचा बनाएको छ। अब यहाँ पेन्सिलले तपाईँले पहिला बोर्डर कोर्नुहोस्, बोर्डर कोर्नुहोस्। अनि तपाईँहरूले शुभकामना दिँदा कसरी दिने गरेको छ, माथि त्यो शुभकामनाको कुरा, दसैँ तिहार छठको अवसर, त्यो ठुलोमा लेख्नु पर्यो। तपाईँसँग त्यहाँनिर रातो इन्कवाला भए अझ राम्रो, यस्तोमा त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ मात्रै, अन्त प्रयोग गर्न पाइँदैन, अन्त प्रयोग गर्न पाइँदैन। त्यही भएर रातो त प्रयोग नगर्नुहोस् नि, म त प्रयोग गर्न सल्लाह दिन्न है, किनभने अधिकांश विद्यार्थीले गर्दैन। तर आयो भने तपाईँले त्यहाँ के भन्छ, यो चाहिँ यति वाक्य चाहिँ रातो मसीले लेख्न उपयुक्त हुने भनेर लेखिदिने ब्राकेटमा। यति कुरा चाहिँ रातो मसीले लेखिएको हुन्छ भनिदिने, अरू चाहिँ भन्नु पर्दैन। अथवा यो कार्ड माथि प्रस्तुत गरिएको कार्ड रातो रङमा प्रस्तुत गरिनेछ भन्न पाइयो फेरि। त्यही भएर त्यहाँनिर अरू गर्नु पर्दैन। अब यहाँनिर अभिभावक विद्यार्थी शिक्षकलाई दसैँ तिहार छठको शुभकामना दिने भनेको छ। त्यसो भने तपाईँले के गर्नु पर्यो भने यस विद्यालयका सम्पूर्ण अभिभावक विद्यार्थी तथा शिक्षकलाई 2081 सालको दसैँ तिहार छठको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भन्नु पर्यो। तल के लेख्नु पर्यो? विद्यालय परिवार। तपाईँले विद्यालय त आफै आउँदैन, विद्यालय परिवार भन्ने शब्द पार्नु पर्यो। त यो पनि ढाँचा तपाईँहरूले तयार गर्नुपर्छ। लामो बनाउने होइन, छोटो बनाउने तर लेख्ने। अब तपाईँमा कला छ भने त्यहाँ लेखिएको ह्यान्ड राइटिङ चाहिँ एकदम राम्रो हुनु पर्यो। दुईतिर अगाडि पछाडि गर्नु पर्यो भएन, सिधा सिधा गर्नु पर्यो। त्यसको लेख्ने तरिकाहरू छ, त्यो क्लासमा सिकाइन्छ। अर्को सोधिएको छ भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका। त्यसो भने भाषिक सिप विकासमा यहाँ त एउटा मात्रै प्रश्न रहेछ, अरू कुरा गरिराख्नु परेन। तपाईँले भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका, मैले यहाँ निष्कर्षको कुरा गरेकै छुइनँ है, चाहिन्छ नि फेरि सरले भनेन भन्नु होला। निष्कर्षको कुरा चाहिन्छ, त्यो लेखन अभ्यास गर्दा तपाईँहरूलाई पारङ्गत गराइन्छ। त्यही भएर अहिले नै मैले त्यतापट्टि लगेको छुइनँ। अब प्रश्न नम्बर 3मा भाषिक विकासमा विधा शिक्षणको भूमिका भनेको छ। कथाले कसरी गर्छ, कविताले कसरी गर्छ, नाटकले कसरी गर्छ, निबन्धले कसरी गर्छ, ती सबै कुरा सम्झिनुहोस् र सबैको एउटा एउटा बुदा पर्ने गरी लेख्नुहोस्। तर लेख्दा बुदामा ध्यान दिनु होला है, मैले भन्दै गरेको। त अब यहाँनिर भाषिक सिप विकास भनेको छ। त भाषिक सिप विकास भनेको के त? 4वटै पर्यो नि त, भाषाका जम्मा 4वटा सिप हो। यहाँ अरू कुरा गरेको छैन। त्यसो भने लेखाइमा, पढाइमा,
सुनाइमा, बोलाइमा। त कथाले के कुरामा गर्न सक्छ? कथाले, निबन्धले के कुरामा गर्न सक्छ? कविताले के कुरामा गर्न सक्छ? त्यस्ता कुरा तपाईँले लेख्नु पर्यो। त्यही भएर भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका भन्न बित्तिकै चारवटा कुरा छुट्नु भएन। एउटा, लेखन सिपमा कसरी लेख्ने, शुद्धा शुद्धि कसरी हुने, निबन्धबाट सिक्ने भए। अब यो मैले भनिराख्नु परेन, तपाईँहरूले गर्न सक्नुहुन्छ। यो तपाईँहरू एकदमै याद गर्नुपर्छ सोधिने प्रश्न। त्यस्तै प्रश्न नम्बर 4मा गएपछि दुईटा प्रश्न रहेछ। दुईटा प्रश्नमा शैक्षणिक योजनाले कक्षा शिक्षणमा पार्न सक्ने प्रभावको चर्चा गर्नुहोस् भनेको छ, एउटा प्रश्न। अर्को प्रश्न, दैनिक पाठ योजनालाई उपलब्धिमूलक बनाउन के गर्नुपर्छ? त व्यावहारिक उपाय बताउनुहोस् भनेको छ। यहाँ व्यावहारिक उपाय भन्ने बित्तिकै शिक्षकले गर्न सक्ने मात्रै, अरू कुरा लेखेर भएन। शिक्षकले गर्न सक्ने मात्रै लेख्नु पर्यो। त यसरी दुईटा दिएछ। अब शैक्षणिक योजनाले कक्षा शिक्षणमा पार्न सक्ने प्रभाव सकारात्मक नकारात्मक दुवै, किनभने चर्चा भनेको छ। चर्चा भन्ने बित्तिकै त्यसका सबल पक्ष कमजोर पक्ष पनि गर्नु पर्यो। अब सबल पक्षमा तपाईँहरू सबैले लेखिहाल्नुहुन्छ। के लेख्नुहुन्छ? सामग्रीको व्यवस्थापन गर्न, फलानु योजनाबद्ध गर्न, अब के अरे समय लागत आदि सदुपयोग गर्न, बचत गर्न आदि आदि लेखिहाल्नुहुन्छ। तर यसको ड्रब्याक चाहिँ के हो त भन्दा कहिलेकाहीँ भइपरि व्यवस्थापन हुँदैन। पढाउँदै गयो, पहिला त अनुमान गरिन्छ। योजना भनेको त अनुमान हो। कक्षा कोठाको वातावरण र अनुमान नमिल्न सक्छ। त्यस अवस्थामा आइपर्ने भइपरि व्यवस्थापन गर्न कठिन हुन सक्छ शिक्षकलाई, नम्बर 1। नम्बर 2, विद्यार्थीका विभिन्न जिज्ञासाहरू हुन सक्छन्। परिस्थितिवश कुनै विषयहरू, सान्दर्भिक विषयहरू उठान हुन सक्छ, त्यसको बारेमा चर्चा नगर्न सक्छ। नम्बर 3, शिक्षकले बनाउने योजना विद्यार्थीको रुचि, आवश्यकता, स्तरलाई सम्बोधन नगरिने सम्भावना रहन सक्छ। अर्थात् बालबालिकाको वैयक्तिक भिन्नतालाई व्यावहारिक रूपमा सम्बोधन नगरिएको हुन सक्छ। यस्ता कुराहरू चाहिँ रहन्छ। किनभने शिक्षक योजनाभन्दा बाहिर जाँदैन, योजनाकै ट्र्याकमा गएको हुन्छ। त्यस्ता ड्रब्याक चाहिँ रहन्छ। अर्को कुरा के हुन्छ भने योजनामा लेखिँदैमा कक्षा प्रभावकारी भयो भन्ने कुरा हुँदैन। योजनामा लेखिएका कुरा जतिसुकै राम्रा भए पनि उसको कार्यान्वयन पक्ष फितलो हुने सम्भावना पनि रहन्छ। त्यो पनि हो। त्यसको प्रभाव चाहिँ सबै पर्छ, सकारात्मक प्रभाव नकारात्मक प्रभाव भनेर तपाईँले लेख्नुहोस्। मेरो सल्लाह तपाईँलाई के हो भने सकारात्मक प्रभावमा 3टा कुरा लेखिदिनुहोस्, नकारात्मक प्रभावमा 2टा कुरा लेखिदिनुहोस्। त्यसो गर्दा तपाईँका 5वटा बुँदा भए। 5वटा बुँदा भए। त्यति गरेपछि अन्तमा तपाईँलाई के भन्नुहोस् भने यति हुँदाहुँदै पनि शैक्षणिक योजना चाहिँ चाहिन्छ भन्नेमा चाहिँ हुनु पर्यो। अब त्यसपछि दैनिक पाठ योजनालाई उपलब्धिमूलक बनाउन के गर्नु पर्ला? व्यावहारिक उपाय। अब यहाँनिर शिक्षकले के गर्न सक्छ? व्यावहारिक उपाय भनेको छ नि, बजेट दिनुपर्छ भनेर भन्नु भएन। बजेट कसले दिने? शिक्षकले ल्याउन सक्दैन, माथिकाले सुनिदिँदैन। शिक्षकको काबु बाहिरको कुरा हो। त्यही भएर शिक्षकले के भन्नु पर्यो भने व्यावहारिक बनाउने उपायमा चाहिँ पहिला पाठ्यक्रमको विषयवस्तुलाई हेर्ने, शिक्षक निर्देशिका अध्ययन गर्ने, विशिष्टीकरण तालिका पनि अध्ययन गर्ने र तीनटैका कुराहरूलाई मनन गरेर स्थानीय कक्षाको सन्दर्भ अनुसार त्यसलाई कन्टेक्चुअलाइज गर्ने, स्थानीयकरण गरेर पाठ योजना बनाउने। स्थानीयकरण गर्दै पाठ योजना बनाउने। केलाई स्थानीयकरण गर्ने? पाठ्यक्रम, विशिष्टीकरण तालिका, शिक्षक निर्देशिका। तिनीहरूको आधारमा त्यहाँ भएका कुरालाई स्थानीयकरण गर्दै पाठ योजना बनाउने एउटा। दोस्रो, पाठ योजना बनाउँदा आवश्यक पर्ने सामग्री उपलब्ध हुन सक्ने नसक्ने, उपलब्ध हुने भए प्रयोग गर्ने वातावरण हुने नहुने, प्रयोग गर्ने वातावरण भए पनि विद्यार्थीलाई ध्यान आकर्षण गर्ने, विद्यार्थीको रुचि बढाउन सक्ने, विषयवस्तुलाई सरल रूपमा प्रस्तुत गर्न सक्ने क्षमता हुने नहुने जस्ता पक्षमा विचार गरेर मात्रै पाठ योजना बनाउने।
तेस्रो, पाठ योजना निर्माण गर्दा विद्यालय निरीक्षक विद्यालय निरीक्षकसँग कम्तीमा अन्तर्क्रिया गरी छलफल गरी तयार गर्ने, मद्दत लिन सक्ने, अथवा अन्य विद्यालयको अन्य प्रभावमा छाड्न सफल नमुना शिक्षकहरूबाट पनि राय सल्लाह लिन सकिने। तपाईँले त्यता पनि भन्न सक्नुहुन्छ, त्यो शिक्षकले गर्न सक्छ। तेस्रो के अरे चौथो, कक्षामा पाठ योजना अनुसार नै शिक्षण क्रियाकलाप गर्न प्राथमिकता दिने। यो कुरा चाहिँ बुझ्नु पर्यो, गफ गर्ने होइन, योजना अनुसार गर्ने। यति कुरा गरियो भने यहाँ धेरै लेख्न सकिँदैन, 6वटा बुँदा लेख्न भ्याइँदैन। तपाईँले यो लामो बुँदा हुन्छ, छोटो बुँदामा लेखिँदैन, ध्यान दिनु होला। त्यही भएर यस्तै कुराहरू लेख्नुहुन्छ। जस्तो त्यहाँ एउटा के भयो, पाठ योजना अनुसार नै समयको परिपालना गर्दै शिक्षण गर्ने, सामग्रीको उपलब्धता हेरेर मात्रै पाठ योजनामा क्रियाकलाप निर्धारण गर्ने। त्यसपछि बिनी वा अरू कोही विज्ञ वा अनुभवी शिक्षकसँग सहकार्य गर्ने, विद्यार्थीको वैयक्तिक भिन्नता समेतलाई मध्यनजर गरी पाठ योजना बनाउने, पाठ योजना बनाउँदाखेरि तोकिएको घन्टी समय सीमाभित्र कार्यान्वयन गर्न सकिने गरी मात्रै बनाउने, धेरै महत्त्वकांक्षी नबनाउने। यस्तै यस्तै कुरा लेख्ने त हो, किनभने यहाँ व्यावहारिक उपाय बताउनुहोस् भनेको छ। अरू कुरा लेखेर हुँदैन, शिक्षक स्वयंले गर्न सक्ने मात्रै लेख्नुपर्छ। अब प्रश्न नम्बर 5 मा के भनेको छ भने, सो प्रतिबिम्बनको अवधारणा प्रस्ट्याउँदै सिकाइमा यसले कसरी सघाउँछ। दुईटा प्रश्न मैले यहाँ अब तपाईँलाई भनिराखिनँ। त सो प्रतिबिम्बनले को अवधारणा मात्रै भनेको छ, एउटा त तपाईँले ये लेख्नुहुन्छ, एउटा अर्को सिकाइमा यसले कसरी सघाउँछ भन्दाखेरि सिकाइमा सघाउन सक्ने कुरा लेख्नु पर्यो। जस्तै अब सो प्रतिबिम्बन भने के त, अब यो त मैले भनिराख्नु परेन। अब सिकाइमा यसले कसरी सघाउँछ त भन्दा, सो प्रतिबिम्बन गर्ने बित्तिकै स्मरण क्षमता बढ्छ। किनभने स्मरण क्षमता बढ्नु भनेको पुनरावृत्ति गराउँछ। पाठको पुनरावृत्ति गराउने भएकोले, एक पाठको पुनरावृत्ति गराउनु भनेको स्मरण बढाउनु हो। अनि आफ्नो कार्यको आफैले मूल्याङ्कन गर्नु हो। आफ्नो कार्यका कमी कमजोरी आफैले अनुभूति गरेर सुधार गर्ने हो। तपाईँले यस्तै लेख्नुहुन्छ, 3वटा कुरा लेख्नुहोस्, पुग्यो। त्यसपछि उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक कार्यमा शिक्षकले खेल्न सक्ने भूमिकाको चर्चा गर्नुहोस्। मैले यो भन्नै परेन, यसका उत्तर थुप्रै लेखिदिएको छ बुकमा। विकासात्मक कार्यमा भन्ने बित्तिकै सिकाइमा, त सिकाइमा शिक्षकले के गर्छ त भन्दा, अक्षर चिनाउने भयो, अङ्क चिनाउने भयो, पैसा चिनाउने भयो, समयको धारणा सिकाउने भयो, नापतोलको धारणा सिकाउने भयो, एउटा साक्षरता सिप विकास गर्नमा। दोस्रो, विद्यार्थी बीच सहकार्य गर्नमा, संवेगलाई नियन्त्रण गर्नमा, संवेग व्यवस्थापन गर्नमा, सहयोग समन्वय सहकार्य गर्नमा प्रोत्साहन गर्ने। तपाईँले यस्तो कुरा लेख्नुहुन्छ, यहाँ मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। त सिकाइमा शिक्षकले के कस्ता भूमिका निर्वाह गर्न सक्छ त तपाईँले लेख्ने विभिन्न तरिका हुँदो रहेछ। ती तरिका तपाईँले अवलम्बन गर्नुहोस्। यसको उत्तर बुकमा राम्रोसँग लेखिदिएको छ, बुदामै तपाईँले गर्नुहुन्छ। अब त्यसपछि अर्को प्रश्न छ, विद्यालयमा प्राथमिक उपचारको महत्त्व दर्शाउँदै फोहोर व्यवस्थापन गर्ने तरिका लेख्नुहोस्। त्यसो भने प्राथमिक उपचारको महत्त्व के हो त भन्दा, अब विद्यालयमा गर्नु पर्यो नि त। बालबालिकाहरू टिफिन समयमा खेल्छन्, विद्यालय समय सुरु हुनुभन्दा अगाडि पनि खेल्छन्, विद्यालय समय सकिएपछि पनि खेल्छन्। खेल्दा विद्यार्थी लड्न सक्छन्, चोटपटक लाग्न सक्छ, तत्काल उपचारको आवश्यकता हुन सक्छ, रगत बग्न सक्छ, आदि आदि। त त्यसबेला प्राथमिक उपचार चाहियो, एक। दोस्रो, कक्षामा पनि कहिलेकाहीँ विद्यार्थी पढ्ने क्रममा घाइते हुन सक्छन्, लड्न सक्छन्। विद्यार्थीहरू कहिलेकाहीँ लामो समय बस्दाखेरि गर्मी वा जाडोको कारणले वा अन्य कुनै कारणले बिरामी पर्न सक्छन्, तत्काल उपचारको आवश्यकता पर्न सक्छ। यस्तै यस्तै त हो, तपाईँले लेख्नु। अब त्यसपछि
फोहोर व्यवस्थापन गर्ने तरिका भनेको छ। त फोहोर व्यवस्थापन गर्ने तरिका लेख्दा चाहिँ कागजपत्र जलाउने भनेर नलेख्नुहोस्। त्यो राम्रो तरिका होइन, उत्तर गल्ती हुँदैन। तपाईँले त्यहाँनिर वातावरणलाई असर पार्ने, प्रतिकूल असर पार्ने कुरा चाहिँ सकेसम्म नलेख्नुहोस्। तपाईँले के भन्न सक्नुहुन्छ भने के अरे विद्यालयमा सङ्कलित फोहोरहरू कतिपय विद्यालयले जलाउने गर्छन्, यसो गर्दा वातावरणमा प्रतिकूल असर पर्ने भएकोले नजलाउने, कुहिने र नकुहिने फोहोर छुट्याउने र त्यसको लागि छुट्टा छुट्टै डस्टबिनको व्यवस्थापन गर्ने, कुहिनेलाई खाल्डो खनी पुर्ने वा कुहिने प्रबन्ध गरी त्यसलाई व्यवस्थापन गर्ने, अनि नकुहिने जतिलाई चाहिँ फोहोर सङ्कलन केन्द्रलाई हस्तान्तरण गर्ने, दिने, अथवा के अरे कबाडका रूपमा बिक्री हुने सामान सङ्कलन गरेर एक ठाउँमा राख्ने र बिक्री गर्ने। तपाईँले त्यसरी भन्नु पर्यो। त्यसपछि त्यो भनेको के त, कबाडमा जाने भनेको त रिसाइकल हो, पुनः प्रयोग हुने सामान, प्रयोग नहुने सामान, दुई त्यसरी छुट्याउनु पर्यो। कुहिने जतिलाई एकतिर, नकुहिने एकातिर, कुहिने जतिको कुहारै खाल्डो खनेर पुरेर मल बनाएर कसरी हुन्छ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ विद्यालयको क्षेत्र अनुसार। अनि त्यो बनेको मल के गर्ने त, विद्यालयको के अरे त्यसो गरिएमा विद्यालयमा भएको नर्सरी, बोट बिरुवा, बगैँचा तिनीहरूमा प्रयोग गर्न सकिन्छ, अथवा किसानहरूलाई चाहिँ सहुलियत मूल्यमा बिक्री गर्न सकिन्छ। तपाईँले अलिकति मौलिकपना चाहिँ त्यहाँ देखाउनुपर्छ है। अब मैले अर्को के भने, नकुहिने फोहोरबाट चाहिँ कभारलाई दिने, रिसाइकल पुनः प्रयोग गर्न सकिने जति त्यता पठाइदिने, बिक्री गर्ने, पैसा लिने। त्यसो गर्न नसकिने जतिलाई फोहोर व्यवस्थापन केन्द्रलाई हस्तान्तरण गर्ने। तपाईँका धेरैवटा तरिका हुन्छन्। अर्को तरिका के हुन्छ भने विद्यालयमा भएका फोहोर जति कुहिने र नकुहिने गरेर छुट्याउने र फोहोर सङ्कलन केन्द्रलाई हस्तान्तरण गर्ने। यदि नजिकै फोहोर सङ्कलन केन्द्र छैन भने कबाडलाई बिक्री वितरण गर्ने, कुहिने जति अघि भनेकै 2-3वटा विकल्पमा तपाईँले लेख्नु पर्यो। अब त्यसपछि स्थानीय पाठ्यक्रमको विशेषता लेखी भनेछ। स्थानीय पाठ्यक्रमको विशेषता जम्मा 4वटा लेखेको। अब छोटा बुदामा लेख्नुहुन्छ भने 8वटा नत्र 4वटा। के त, स्थानीय विज्ञको सहभागिता, स्थानीय विषयवस्तु हुने, स्थानीयकै सरकारवालामा सहभागितामा बन्ने एउटा। अर्को लेख्नुहुन्छ शिक्षक विद्यार्थीको पनि अनिवार्य सहभागिता हुने। अर्को विद्यालयले आफै स्थानीय तहको पाठ्यक्रम शिक्षण गर्ने शिक्षकको व्यवस्थापन गर्नुपर्ने। अर्को लेख्नुहुन्छ स्थानीय पाठ्यक्रम स्थानीय पालिकाले नै स्वीकृत गर्छ भन्नु पर्यो। यस्तै कुरा त लेख्नुहुन्छ। त्यसपछि अर्को लेख्नुहुन्छ शिक्षकले स्थानीय पाठ्यक्रम निर्माण गर्दा शिक्षकले खेल्ने भूमिका के त भन्दा पाठ्य घण्टा निर्धारण गर्न, घन्टी निर्धारण गर्न भनेको समय निर्धारण गर्न, विषयवस्तु छनौट गर्न, त्यसपछि विषयवस्तुको लागि शिक्षक निर्देशिका तयार गर्न। यसमा त बनाउनु पर्छ नि त शिक्षक निर्देशिका त, त्यो बनाउन, यसको पनि विशिष्टीकरण तालिकाहरू बनाउनमा आदि आदि तपाईँले कसरी लेख्नुहुन्छ लेख्नु। त्यसपछि अर्को प्रश्न छ, खराब आचरणयुक्त बालबालिकालाई असल आचरणमा कसरी रूपान्तरण गर्न सकिन्छ? व्यावहारिक उपाय भनेको छ यहाँ। त्यसो भने खराब आचरणमा भएका बालबालिकालाई सुधार गर्ने उपाय तपाईँले लेख्नुहुन्छ। के लेख्नुहुन्छ? सबभन्दा पहिला तपाईँले यहाँनिर भन्नु पर्यो, जुन बालबालिका आचरण खराब छ त्यो उसको खराब आचरण सबै बालबालिकालाई, सबैलाई थाहा हुने गरी सार्वजनिकीकरण नगरिकन त्यही विद्यार्थीलाई मात्रै एक्लै बोलाएर काउन्सेलिङ गर्ने, साथीको रूपमा उसलाई तिम्रो यो आचरणले यस्तो यस्तो हुन सक्छ, तिम्रो आचरण यस्तो गर्यो भने यस्तो यस्तो हुन सक्छ, अर्थात् खराब आचरणबाट पर्ने प्रभाव र के अरे सकारात्मक असल आचरणबाट पर्न सक्ने प्रभावको बारेमा विद्यार्थीलाई भन्नु पर्यो, बुझाउनु पर्यो, पहिलो कुरा। त्यस्तै अर्को के गर्न सक्छ, त्यही खराब र असल आचरण दुवै भएका उपलब्ध भएसम्म भिडियोहरू डाउनलोड गर्ने, प्रस्तुत गर्ने,
विद्यालय सेवा क्षेत्रभित्रका त्यस्ता महत्त्वपूर्ण घटनाहरूको दृष्टान्त दिने, उदाहरण दिने, शिक्षक आफै पनि असल आचरणमा बस्ने, यस्तै यस्तै कुरा तपाईँले लेख्नुहुन्छ। सचेतीकरणको कुरा छोड्नु भएन। त्यसपछि यी कुराहरू गर्नुहुन्छ। 10मा जाँदाखेरि व्हाट आर द स्किल्स टु टिच इङ्ग्लिस ल्याङ्ग्वेज, यहाँ त प्रष्टै छ। अब इङ्ग्लिस ल्याङ्ग्वेज शिक्षण गर्ने सिप के हो त? भाषा विषय शिक्षण गर्ने सिप के त? यहाँ त भाषाको कुरा न हो, अङ्ग्रेजी मात्रै होइन। तपाईँलाई नेपाली भाषै शिक्षण गर्नु पर्यो भने सिप के हो? त्यही नै त हो नि। यहाँ पनि नेपाली भाषा शिक्षण गर्दा जे सिप चाहिन्छ अङ्ग्रेजीलाई पनि त्यही चाहिन्छ। मैथिली भाषा शिक्षण गर्न जे सिप चाहिन्छ अङ्ग्रेजीलाई पनि त्यही चाहिन्छ। भाषा शिक्षणको सिप के हो त्यताबाट तपाईँ ल्याउनुहोस् त। तपाईँलाई अङ्ग्रेजीको भन्दा पो गाह्रो भयो त। नेपाली भाषा शिक्षण गर्नु भने सिप के त? जे भने पनि सुनाइ, बोलाइ, लेखाइ, पढाइ, त्यही चारवटा भयो। त्यो चारवटाको लागि के त? सुनाइ सिप विकास गर्ने जस्तै के, लेखाइ सिप विकास गर्ने जस्तै के, पढाइ सिप विकास गर्ने जस्तै के, त्यसपछि पढाइ लेखाइ जुन यो भाषाका चारवटा सिप छ सबैको एउटा एउटा उदाहरण दिने हो। एउटा एउटा, धेर लेख्नु पर्यो। मैले तपाईँलाई प्रश्न पाएँ। अब तपाईँलाई यहाँनिर के भन्छ भने प्रिपोजिसन र आर्टिकल सिकाउनु पर्यो। यो भनेको ग्रामर त हो नि। त यो ग्रामर सिकाउँदाखेरि गरिने 5वटा एक्टिभिटी लेख्नुहोस् भन्छ। क्रियाकलाप बनाउनु पर्यो। यो भनेको दैनिक पाठ योजनाको क्रियाकलाप जे हो त्यस्तै क्रियाकलाप। अब यहाँनिर तपाईँले प्रिपोजिसन र आर्टिकलको कुरा गरेको छ। त सबभन्दा पहिला तपाईँले के भन्नु पर्यो, यहाँनिर प्रस्तुतिकरण, त्यो भनेको प्रेजेन्टेसन। दोस्रोमा के त, शिक्षकले प्रेजेन्टेसन गरिसकेपछि दोस्रो के गर्ने? अभ्यास, प्र्याक्टिस, एक्सर्साइज के भन्नुहुन्छ, दोस्रो क्रियाकलाप। त्यही प्रिपोजिसन र आर्टिकलकै शिक्षकले पहिला प्रस्तुतिकरण गर्ने, दोस्रोमा त्यही कुरा प्रस्तुतिकरण गरे जस्तै विद्यार्थीलाई गर्न लगाउने, त्यही भयो अभ्यास। तेस्रो के गर्ने त? सिकाइका लागि मूल्याङ्कन, लर्निङ फर इभ्यालुएसन। अब त्यहाँबाट चाहिँ के गर्ने? विद्यार्थीले बुझ्यो कि बुझेन क्वेसन आन्सर गर्ने, त्यस्तै समस्याहरू दिने, विद्यार्थीले सके कि सकेन। त्यसपछि शिक्षकले के गर्ने? फिडब्याक, चौथो क्रियाकलाप। पाँचौं क्रियाकलाप के त? इभ्यालुएसन, इभ्यालुएसन अफ लर्निङ। यो कुरा चाहिँ ख्याल गर्नु, ध्यान दिनुहोस् है। अब तपाईँले 5वटा क्रियाकलाप लेख्नुहुन्छ, यसमा मलाई शङ्का छैन। तर तपाईँले एउटा मोडल चाहिँ बनाउनु पर्छ जुनसुकैमा होस्। पहिला प्रेजेन्टेसन, त्यसपछि के अरे प्र्याक्टिस, त्यसपछि के त? इभ्यालुएसन फर लर्निङ नै हो। त्यसपछि के त? पृष्ठपोषण र त्यसपछि तपाईँले फिडब्याक एन्ड रिमेडियल टिचिङ, त्यो भनेको सबलीकृत शिक्षण अथवा उपचारात्मक शिक्षण। अनि त्यसपछि बल्ल तपाईँले के गर्नुहुन्छ? इभ्यालुएसन सक्यो। त्यस्तै अर्को छ प्रश्न 11मा, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा गणितको स्थान भनेर भनेको छ। गणितको स्थान भनेको के त? त तपाईँले एकीकृत पाठ्यक्रममा गणितलाई कति पाठ्य घण्टा दिएको छ त्यो लेख्नु पर्यो। त त्यहाँनिर भएको जम्मा 5वटा विषय छन्, त्यसमध्ये यसको स्थान कतिमा पर्छ त? सबभन्दा बढी महत्त्व हाम्रो सेरोफेरो छ, 8 पाठ्य घण्टा। त्यसपछि नेपाली होला 5 पाठ्य घण्टा, होइन? त्यो लेख्नै पर्छ। र यो चाहिँ यतिऔं स्थानमा छ। त्यो गर्दाखेरि तपाईँले के भन्नु पर्यो भने हाम्रो सेरोफेरो, दोस्रो बढी पाठ्य घण्टा, किनभने हाम्रो सेरोफेरोको 8 छ, नेपालीको 5 छ, त्यसो भने अङ्ग्रेजीको 4 होला, गणितको कति त? त्यही लेख्नु पर्यो। त्यो गर्दाखेरि गणितलाई यो स्थान दिएको छ। पाठ्य घण्टा लेख्नु पर्यो। त्यसपछि पहिलो, दोस्रो, तेस्रो, चौथो, 5औं मध्ये कुनमा पर्छ त्यही लेख्नु। अब 2टाको 4 छ, त यो चाहिँ चौथो र 5औंमा पर्छ। यो कुरा ख्याल गर्नुहोस्। अब दशमलव शिक्षण गर्दा यहाँ पनि क्रियाकलाप सोधेको रहेछ। तपाईँलाई दशमलव शिक्षण गर्ने 5वटा क्रियाकलाप तयार गर्नुहोस्, अघिकै जस्तो तरिका। प्रस्तुतिकरण, ध्यान दिनु है, प्रस्तुतिकरण।
त्यो प्रस्तुतिकरण भने के त उदाहरण गरेर देखाउने, शिक्षकले गरेर देखाउने। पहिला शिक्षकले गर्नुपर्छ, त्यसपछि विद्यार्थीलाई अभ्यास गराउनु पर्यो, त्यसपछि सिकाइका लागि मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि के त सबलीकृत शिक्षण गर्नु पर्यो, अन्तिममा के त मूल्याङ्कन। तपाईँ सधैँ क्रियाकलापको त्यो ढाँचामा जानु भने जाति हुन्छ। तर अब त्यति मात्रै लेखेर भएन नि त। क्रियाकलाप 1 प्रस्तुतिकरण, त्यसभित्र के लेख्नु पर्यो? पहिला शिक्षकले उदाहरण गरेर देखाउने, दोस्रो शिक्षक र विद्यार्थी सँगसँगै गर्ने, तेस्रो विद्यार्थीलाई मात्रै गर्न लगाउने। यति 3टा कुरा लेखेपछि प्रस्तुतिकरण भयो। अब तपाईँले अभ्यासमा जाँदा विद्यार्थीलाई त्यही कुराको प्र्याक्टिस गर्न लगाउने। अब शिक्षकको प्रस्तुतिकरणमा चाहिँ के गरी गर्नु पर्यो भन्दा एउटा कागजको पाना लिने होला, त्यसलाई अब यहाँनिर त के भन्छ दशमलव भनेको छ। अब तपाईँले दशमलवको धारणा कसरी दिनुहुन्छ, उदाहरण के दिँदा राम्रो हुन्छ त्यहाँनिर दिनुहुन्छ। एउटा कागजकै पाना लिनुहुन्छ होला, त त्यहाँनिर तपाईँले कागजको पानाबाट बुझाउन गाह्रो हुन्छ भने अरू नै चिज पनि लिन सक्नुहुन्छ, ब्ल्याकबोर्डको सहायता गर्न सक्नुहुन्छ, तपाईँले त्यो गरेका सामग्रीको प्रयोग गर्न सक्नुहुन्छ, देखाउनुहुन्छ। सबभन्दा राम्रो पैसाको धारणाबाट जान सक्नुहुन्छ, किनभने डेसिमलव आउँछ नि त, पैसा रुपियाँबाट पैसा। त्यसो भने 1.4 1 रुपियाँ 64 पैसालाई कसरी लेखिन्छ? उमेर अलिक गाह्रो हुन्छ यो त। अब पैसा नै सबभन्दा सजिलो होला जस्तो लाग्छ। तपाईँले त्यसरी गरेर गर्नुहुन्छ, तर त्यो कहाँ गर्नुहुन्छ? शिक्षकको प्रस्तुतिकरणभित्र शिक्षकको क्रियाकलापमा गर्नुहुन्छ। त्यसपछि शिक्षक र विद्यार्थीलाई सँगै गराउने, त्यसपछि विद्यार्थीलाई मात्रै गर्न लगाउने। गरिसकेपछि अब बल्ल अभ्यासमा जानुहुन्छ। त प्रस्तुतिकरणको क्रममा तपाईँले उदाहरण दिने, प्रदर्शन दिने, शिक्षण सामग्रीको प्रयोग गर्ने त्यहाँ हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। अब त्यसपछि विज्ञान शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सकिने तरिका थुप्रै छ, या मैले भनिराख्नु पर्दैन, यो तपाईँहरूले गर्नुहुन्छ। अर्को छ बिरुवामा हुने प्रजनन प्रक्रियाको सामान्य जानकारी गराउनुहोस्, यो चाहिँ गर्नुपर्छ। अब तपाईँले बिरुवामा हुने प्रजनन प्रक्रियाको जानकारी चाहिँ गराउनुहोस् भनेको छ। यसमा चाहिँ के गर्नु पर्यो? सकेसम्म शिक्षकले उदाहरण चाहिँ दिनुपर्छ। अब यहाँ भिडियोहरू प्रदर्शन गरेर देखाउन सक्ने अवस्था छ, इन्टरनेटको छ, डाउनलोड गरेर गर्न सक्छ, त्यो राम्रो। सक्दैन भने अलिक उदाहरण दिएर गर्ने क्रियाकलापहरू राख्नुपर्छ। यो चाहिँ तपाईँहरूलाई थोरै गाह्रो